माटोबाट कृषि लोकसेवामा अहिलेसम्म सोधेका र भविष्यमा सुन्न सक्ने इम्पोर्टेन्ट क्वेसनहरू। क्षारीय माटो व्यवस्थापन गर्न के प्रयोग गर्नुपर्छ? जिप्सन, कृषि चुन, दुवै, कुनै पनि होइन। अब क्षारीय माटो व्यवस्थापन गर्न जिप्सनको प्रयोग गर्नु पर्यो। त्यस्तै अर्को प्रश्न, कम्पोस्ट मल बनाउने तरिका कुन हो? पिट मेथड, हाइप मेथड, दुवै, माथिका कुनै पनि होइन। पिट मेथड अनि हाइप मेथड दुवैबाट नै कम्पोस्ट मल बनाउन सकिन्छ। पारम्परिक मलले सूक्ष्म जीवाणुलाई के गर्छ? नोक्सान गर्छ, फाइदा, केही पनि गर्दैन, कुनै पनि होइन। अब पारम्परिक मलले सूक्ष्म जीवाणुलाई फाइदा नै गर्छ। एमोनिया सल्फेट रासायनिक मलमा कति प्रतिशत नाइट्रोजन खाद्य तत्त्व पाइन्छ? एमोनियम सल्फेटमा चाहिँ 21% नाइट्रोजन सल्फेट पाइन्छ। जौ खेतीका लागि उपयुक्त पिएच मान कति हो? जौका लागि उपयुक्त भनेको 6.5 देखि 8 हो। खैरा रोग कुन तत्त्वको कमीबाट लाग्छ? यो त अब सबैलाई थाहा छ, जिङ्कको कमीबाट लाग्ने हो। पारम्परिक खेतीमा तलका मध्ये कुन पर्दैन? कम्पोस्ट मलको प्रयोग, स्थानीय विधि, रासायनिक मलको प्रयोग, जडीबुटीको प्रयोग। अब पारम्परिक भनिसकेपछि रासायनिक त यसको उल्टो भइहाल्यो, कुन पर्दैन भनेको छ, त्यही भएर रासायनिक मलको प्रयोग। कुन तत्त्वको कमी भएमा काउलीको फुलमा काला दागहरू देखा पर्छन्? पोटास, फस्फोरस, जस्ता, स्वाग। अब यसको सही अनुसार स्वाग रहेको छ। स्वागको कमी भएमा काउलीको फुलमा सेना सेना काला दागहरू देखिन्छन्। दिगो कृषिको सिद्धान्तमा कुन पर्दैन? गोठे मल, स्थानीय विषादी, स्थानीय प्रवृत्ति, हाइब्रिड बिउ। अब दिगो कृषि भनिसकेपछि हाइब्रिड बिउ नपर्ने भयो। हरियो मलको रूपमा प्रयोग गर्न सकिने तलका मध्ये कुन हो? निम, टाकी, जुनेलो, धैँचा। हरियो मलको रूपमा त अब हामीले धैँचालाई प्रयोग गर्न सक्छौँ। राइजोबियम इन्कुलेसन तलका मध्ये कुन बालीमा प्रयोग गरिन्छ? राइजोबियम भन्दा बित्तिकै हामीले कोसे बालीमा प्रयोग गर्ने हो। यहाँ कुन छ त कोसे बाली? मसुरो छ, त्यही भएर सही अनुसार मसुरो। डिएपी मलमा नाइट्रोजन र फस्फोरसको मात्रा कति हुन्छ? यो पनि सबैलाई थाहा छ, नाइट्रोजन 18% अनि फस्फोरस 46%। त्यस्तै मकै खेतीको लागि प्रति हेक्टर कति किलो नाइट्रोजन, फस्फोरस, पोटास मल सिफारिस गरिएको छ? सही अनुसार 60:30:30। सबैभन्दा बढी भुच्छा कुन क्षेत्रको माटोमा हुन्छ? मध्य पहाड, चुरे पहाड, तराई, उच्च पहाड। सबैभन्दा बढी भुच्छा चाहिँ चुरे पहाडमा हुन्छ। माटोको अम्लीयपना केले जाँच गरिन्छ भन्यो? लिटमस पेपर, पिएच मिटर, माथिका दुवै, कुनै पनि होइन। अब माटोको अम्लीयपना लिटमस पेपरबाट पनि जाँच्न सकियो अनि पिएच मिटरबाट नि सकियो। अर्को रहेको छ, राइजोबियम ब्याक्टेरियाले के काम गर्छ? राइजोबियम ब्याक्टेरियाले के गर्ने हो भन्दा त वायुमण्डलमा रहेको नाइट्रोजनलाई बिरुवाको जरामा गिर्खा बनाएर फिक्स गर्ने हो, नाइट्रोजन फिक्सेसन। माटोमा चुनाको प्रयोग गर्दा के प्रभाव पार्दछ? उर्वरा शक्ति बढाउँछ, अम्ल र क्षारको सन्तुलन गर्छ, अम्लीयपना बढाउँछ, कुनै पनि होइन। चुनाको प्रयोग गरेपछि के हुने भयो त अम्लीय माटो माथि आउने भयो, यसको मतलब अम्ल र क्षारको सन्तुलन हुने भयो। अर्को रहेको छ, युरियामा नाइट्रोजनको मात्रा कति हुन्छ? अब यो त सबैलाई नै थाहा छ, 46 भयो। कोसे बालीमा कुन तत्त्वका कारण पोटिलाप कोसा हुन्छन्? फस्फोरस। चुनाको प्रयोग कस्तो अवस्थामा गरिन्छ? माटोको पिएच बढाउन, अम्लीयपना सुधार ल्याउन, क्षारीयपनामा सुधार गर्न, माथिका दुवै भनेको छ। अब चुनाको प्रयोग चाहिँ माटोको पिएच बढाउनु पनि हो अनि अम्लीयपनमा सुधार ल्याउनु पनि हो। कोसेबाली लगाउँदा बिउ उपचार गर्न प्रयोग गर्ने जोरन कुन हो? कोसेबाली लगाउँदा भनिसकेपछि केही नसोचिकन राइजोबियम भइहाल्यो। कम्प्लिट मलमा कति प्रतिशत नाइट्रोजन पाइन्छ भन्यो? 19% पाइन्छ। अर्को रहेको छ, नेपालको परिप्रेक्ष्यमा बाली बिरुवाको पोषक तत्त्वको मूल स्रोत के हो? युरिया, डिएपी, पोटास, गोठेमल। अब मूल स्रोत चाहिँ गोठेमल नै भयो। नाइट्रोजनको कमी पत्ता लगाउनको लागि उपयुक्त सङ्केत बिरुवा कुन हो? तोरी, मकै, काउली, माथिका सबै।
नाइट्रोजन को कमी चाहिँ माथिका सबैबाट मजासँग पत्ता लगाउन सकिन्छ। माटोको उर्वरा शक्ति राम्रो र दिगो राख्नको लागि कुन बाली प्रयोग गर्नुपर्छ? गहुँ बाली, धान बाली, कोसे बाली, तोरी बाली। माटोको उर्वरा शक्ति कायमै राख्नलाई कोसे बालीको प्रयोग गर्नुपर्छ, किनभने कोसे बालीले नाइट्रोजनलाई माटोमुनि फिक्सेसन गरेर माटोको उर्वरा शक्तिलाई राम्रो बनाइराख्छ। जिङ्कको कमी पत्ता लगाउनका लागि उपयुक्त सङ्केत बिरुवा कुन हो? धान भइहाल्यो। पाँचदेखि 5.5 पिएच भएको माटोलाई कुनमा वर्गीकरण गरिन्छ? कम अम्लीय, अति अम्लीय, क्षारीय, अम्लीय। 5.5 भनेको चाहिँ अम्लीयमा पर्छ। तलका मध्ये फस्फोरसको स्रोत कुन हो? प्राङ्गारिक मल, डिएपी, खरानी, माथिका सबै। फस्फोरस चाहिँ माथिका सबैमा नै पाइन्छ। माटोमा जिङ्क कमी के कारणले हुन्छ? माटोमा पिएच बढी हुनाले, माटोमा लगातार पानी जम्नु, बलौटे माटो, माथिका सबै। सही अनुसार माथिका सबै। अब गोबर ग्यास बाल्दा कुन ग्यास निस्किन्छ भने यो चाहिँ मिथेन भइहाल्यो, सबैलाई थाहा छ। तलका मध्ये डटडट माटो सुधारका लागि कृषि चुनको आवश्यकता पर्छ? अम्लीय। माटोको टेक्स्चरको आधारमा डटडटलाई सबैभन्दा हल्का माटो मानिन्छ भन्दाखेरि अब डोमट माटोलाई सबैभन्दा हल्का माटो मानिन्छ। माटोको नमुना जाँच गर्न पठाउँदा छुटाउनै नहुने कुरा के हो त? कृषकको नाम, लगाउने बाली, प्रयोग गरेको मलको मात्रा, माथिका सबै। अब माथिका सबै भइहाल्यो। अम्लीय माटोमा कृषि चुनको प्रयोग गरिन्छ भने क्षारीय माटोमा के को प्रयोग गरिन्छ? जिप्सनको। तरकारी खेतीका लागि सबैभन्दा उपयुक्त माटो कुन हो त? पाँगो, मिटाइलो, बलौटे, डोमट। डोमट माटो तरकारी खेतीका लागि सबैभन्दा उपयुक्त हुन्छ। माटोमा चुनाको प्रयोग गर्दा के हुँदैन? पिएच घट्ने, सूक्ष्म जीवाणुको सङ्ख्या घट्ने, माथिका दुवै, कुनै पनि होइन। प्रयोग गर्दा के हुँदैन भनेको छ? अब यहाँ सही अनुसार चाहिँ माथिका कुनै पनि होइन हुने भयो। केले माटोमा कति मिलिमिटर मोटोपन हुन्छ? केले माटोमा चाहिँ तपाईँको 0.002 मिलिमिटरभन्दा कम हुन्छ। माटोमा कति पिएच भएमा बाली राम्रो फस्टाउँछ? 6-7 सबै बालीका लागि उपयुक्त हो। काउली बालीमा ह्विपटेल देखा परेमा कृषकलाई के सुझाव दिनुहुन्छ? अब ह्विपटेल देखा पर्ने मोलिब्डेनम भन्ने तत्त्वको कमीले गर्दा हो, त्यसैले हामीले के गर्छौँ त? मोलिब्डेनम भन्ने यहाँ कहाँ छ? यहाँ छ अप्सन डीमा, अमोनियम वा सोडियम मोलिब्डेनम प्रयोग गर्ने। सही अनुसार त्यही हो। हरियो मलको रूपमा तलका मध्ये कुन प्रयोगमा ल्याउन सकिन्छ? धोइचा, भटमास, तितेपाती, माथिका सबै। अब मुख्य भन्यो भने तपाईँको धोइचामा लाउनु पर्ने हुन्छ, तर प्रयोगमा ल्याउन सकिन्छ भन्दा भटमास, तितेपातीलाई नै सामान्य रूपमा प्रयोगमा ल्याउन सकिन्छ, त्यही भएर माथिका सबै। प्राङ्गारिक मल कुन होइन? कम्पोस्ट, हरियो मल, कम्प्लिट गोठे मल। कम्पोस्ट प्राङ्गारिक मल भइहाल्यो, हरियो मल नि भइहाल्यो, गोठे मल नि भइहाल्यो, के भएन त? कम्प्लिट। बिरुवाका लागि आवश्यक पर्ने खाद्य तत्त्वहरू कतिवटा छन्? यो त इजी भइहाल्यो, 16। अब धोइचामा कति प्रतिशत नाइट्रोजन हुन्छ? 3.5%। तोरीको पिनामा कति प्रतिशत फस्फोरस हुन्छ? 1.5-2%। अब यो तपाईँको के भन्यो भने हिमाली क्षेत्रको माटोको पिएच कस्तो खाले हुन्छ त भन्यो, एसिडिक हुन्छ, अम्लीय खाले। प्राङ्गारिक पदार्थलाई कुहाउन तलको कुन कुरा आवश्यक पर्दैन? पानी। अब कुहाउन पानी चाहिहाल्यो, हावा पनि चाहियो, ताप पनि चाहियो, तर प्रकाश चाहिँ नहुँदा नि भयो। अब माटोको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? पेडोलोजी भनिन्छ। त्यो भइहाल्यो। अनि अर्को रहेको छ, माटो अम्लीय हुँदा कुन आयन बढ्छ? हाइड्रोजन, H+ आयन भयो। बलौटे माटोमा कति मिलिमिटर मोटोपना हुन्छ भन्यो बलौटे भन्ने, सबैभन्दा ऊ भयो, त्यो भनेको तपाईँको 2-0.2 भयो। एजोला कुन बालीमा प्रयोग गरिन्छ भन्यो, धानमा प्रयोग गरिन्छ।
पृथ्वीमा भएका प्राङ्गारिक तथा अप्राङ्गारिक पदार्थ जसमा बिरुवाको वृद्धि विकास हुन्छ त्यसलाई के भनिन्छ? माटो भनिन्छ। सफल बाली उत्पादनको लागि सबैभन्दा उपयुक्त माटो कुन हो त? दोमट माटो। माटोको नमुना जाँच कहिले गर्नुपर्छ? वर्षामा, सुक्खा समयमा, फुर्सदको समयमा, माथिका सबै। माटोको नमुना चाहिँ विशेष गरी सुक्खा समयमा जाँच गर्नुपर्छ। चिम्टाइलो माटो किन फाटेर जान्छ? उडेर, चुहेर, सुकेर, हावाले। चिम्टाइलो माटो चाहिँ चिम्टाइलो भन्नाले केले माटो चाहिँ धेरै गरी सुकेर बिग्रिने गर्छ। पानीको स्रोत के हो भन्यो? वर्षा, हावा, वर्पीकरण, चुहावट। वर्षा भइहाल्यो पानीको स्रोत। कम्पोस्ट मलमा कुन तत्त्व पाइन्छ भन्छ? नाइट्रोजन, फस्फोरस, पोटास सबै पाइने भयो माथिका सबै। अम्लीय माटोको सामान्यत पिएच कति हुन्छ? सातभन्दा तलको अम्लीय भयो। क्षारीय माटोको सुधार गर्न के प्रयोग गर्नुपर्छ? जिप्सन। मकैमा कुन तत्त्वको कमीले पात बैजनी रङको हुन्छ भन्यो? यो चाहिँ तपाईँको फस्फोरसको कमीले हो। काउलीमा खैरा रोग के को कमीले गर्दा लाग्छ भन्यो? काउलीमा खैरा रोग लाग्ने चाहिँ बोरेक्सको कमीले हो। कोसेबालीको जरामा हुने कुन तत्त्वले वायुमण्डलबाट नाइट्रोजन सङ्कलन गर्छ भन्यो? यो चाहिँ अब राइजोबियम भइहाल्यो। बालीको मुख्य खाद्य तत्त्व के हो भन्यो? मुख्य भन्दा बित्तिकै नाइट्रोजन भयो। माटो बन्नको लागि तलको के कुरा आवश्यक पर्छ भन्यो? ढुङ्गा चट्टानको विघटन, प्राङ्गारिक पदार्थ, जीवाणुको क्रियाकलाप, माथिका सबै। माटो बन्नको लागि प्राङ्गारिक पदार्थ चाहियो, ढुङ्गा र चट्टानहरूको विघटन नि हुनु पर्यो, जीवाणुको क्रियाकलाप पनि हुनु पर्यो। अप्सन डी, माथिका सबै। तलका कुन तत्त्व वायुमण्डलमा सबैभन्दा धेरै पाइन्छन्? अब नाइट्रोजन हो सबैभन्दा धेरै पाइने। युरिया मलमा नाइट्रोजनको मात्रा निकाल्ने सजिलो तरिका कुन हो त? 0.46 इन्टु युरियाको परिणाम। अब 100 किलो युरियामा 46 केजी नाइट्रोजनको मात्रा पाइन्छ, त्यही भएर अब 0.46 इन्टु युरियाको परिणाम हुने भयो। सिम्पल। सामान्यत बिरुवाले माटोबाट नाइट्रोजन कुन रूपमा लिन्छ? N03, NH4, माथिका दुवै हो है त। अन्नबालीको लागि माटोको नमुना सङ्कलन गर्दा कति गहिरोसम्मको माटोको नमुना लिनुपर्छ? 1-2 फिट, 15-30 इन्च, 2-3 इन्च, 8-10 इन्च। सही आन्सर चाहिँ 8-10 इन्च भयो। माटोमा बालुवा, पाँगो र चिम्टाइलोको प्रतिशतलाई के भनिन्छ? सोइल टेक्स्चर, सोइल स्ट्रक्चर, राम्रो माटो, माथिका सबै। सोइल टेक्स्चर भनिन्छ। कुन बिरुवाको मुख्य खाद्य तत्त्व होइन भन्यो? नाइट्रोजन, फस्फोरस, पोटास, क्याल्सियम। अब नाइट्रोजन, फस्फोरस, पोटास त बिरुवाको मुख्य खाद्य तत्त्व भयो। मुख्य खाद्य तत्त्व कुन होइन भनिसकेपछि क्याल्सियम। सिंचित क्षेत्रमा गहुँबालीको लागि रासायनिक मल एनपीकेको सिफारिस मात्रा कति केजी पर हेक्टर हो त? 80:50:25, 100:50:25, 60:40:25, 120:80:60। सही आन्सर अप्सन बी, 100:50:25। माटोको कुन तत्त्व पत्ता लगाउन चाइना पेलेटको प्रयोग गरिन्छ भन्यो? नाइट्रोजन, फस्फोरस, पोटास, माथिका सबै भयो। बिरुवाले नाइट्रोजन तत्त्वको आपूर्ति कसरी गर्छ? माटोबाट, हावाबाट, माथिका दुवै, पानीबाट। माटोबाट गर्छ बिरुवाले नाइट्रोजन तत्त्वको आपूर्ति। अब माटोबाट इम्पोर्टेन्ट सुन्ने क्वेसनहरू यिनै हुन्। तपाईँले के जान्नु पर्यो भन्दा विभिन्न बालीहरूको माटोको पिएच हुन्छ जुन, त्यो जान्नु पर्यो। अनि विभिन्न बालीमा प्रयोग गरिने जुन यो एनपीके डोज छ त्यो पनि जान्नु पर्यो, इम्पोर्टेन्ट। अनि कुन तत्त्वको कमी हुँदा के हुन्छ, कुन तत्त्वको बढी भयो भने के हुन्छ भन्ने यो माटोबाट इम्पोर्टेन्ट जान्नुपर्ने कुरा हो। त्योभन्दा बाहिरबाट कोहीबाट क्वेसन आउँदैन।